कुराहरू यहाँहरूलाई सम्पूर्णलाई जानकारी छँदैछ, सर्वविदित कुरैले नै हो, सम्पूर्णलाई जानकारी छ। त्यस कारणले गर्दाखेरि तथापि हामीले काम गर्दै जाँदाखेरि हामीले कृषिको क्षेत्रमा के गऱ्यौँ भन्ने खालका कुराहरू मैले यहाँहरूलाई जानकारी गराइराख्नुपर्छ जस्तो मलाई लागिरहेको छैन। सबै कुराहरू जानकारी छ। तुलनात्मक हिसाबले हाम्रो हिजोको दिनमा हामीले के गरेका थियौँ रामदुन नगरपालिकामा, हिजो कुन ढङ्गको चलिरहेको थियो रामदुन नगरपालिका वडा नम्बर 9 मा, धान काट्ने बित्तिकै अधिकांश मानिसहरू भनेको तपाईँको मोर देन 60% 70% अथवा 60-70% भन्दा बढी मान्छे कृषि पेसामा आबद्ध छन् हामीले जानेका छौँ। तर मुख्य कुरो के गर्नु भन्दाखेरि ती कृषि पेसामा आबद्ध भएका कृषक आमा बा दाजुभाइलाई हामीले के गरेका छौँ भन्दाखेरि राम्रो ढङ्गले कृषि ढङ्गले सञ्चालन गर्न सकिरहेका छन्। ती उद्देश्य ढङ्गले गर्न सक्छ भन्दाखेरि हामीले यो रामदुन नगरपालिका वडा नम्बर 9 मा हामीले रासायनिक मल प्रयोग गर्छौँ, विभिन्न खालका खाद मल युरिया डिएपी प्रयोग गर्छौँ। तर के हो त भन्दा त्यसका विकल्पको रूपमा सधैँभरि भनेको हाम्रो राज्यले पनि मतलब के त भन्दा तपाईँको मोर देन 50% अर्थात् 50% 60% 60% मतलब के त भन्दाखेरि अनुदान त दिइरहेकै हुन्छ। तथापि भनेको हामीलाई अपुग भइरहेको अर्थात् त्यसको मारमा हामी पिल्सिरहेका छौँ भन्ने खालका कुराहरू मैले जानकारी गराइराख्नु पर्दैन। र तथापि हामीसँग भएका स्रोत साधनहरूलाई कसरी मतलब सही ढङ्गले सदुपयोग गर्न सकिन्छ भन्ने उद्देश्यमूलक ढङ्गबाट हामीसँगै भएका के त भन्दाखेरि तपाईँको त्यस्ता खालका कुराहरू छन् भने जस्तो कि तपाईँको के भन्छ झारपात गोबर आदि इत्यादि गाई पालेका हुन्छौँ, भैँसी पालेका हुन्छौँ, अनि त्यहाँ गोबरबाट के कस्ता खालका मतलब के त भन्दाखेरि हामीले ती मल भनेको बनाउन सक्छौँ, कम्पोस्ट मल बनाउन सक्छौँ, अर्थात् जैविक झोल बनाउन सक्छौँ, कम्पोस्ट मल बनाउन सक्छौँ भन्ने खालका कुराहरू गर्न सकिन्छ भन्ने उद्देश्यले आज हामीले यो रामदुन नगरपालिका वडा नम्बर 9 को सहयोगमा र कृष्ण मुरारी कृषि फर्म भोगरा नरसिंह गाउँपालिका वडा नम्बर 3 को आयोजनामा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय समितिका सदस्य श्री लाल कुमार चौधरीज्यू, त्यसै गरी आजका कृषक यो जैविक मल अर्थात् अर्ग्यानिक मल अर्थात् यो सम्बन्धी किताब लेखन गर्ने हाम्रा आदरणीय दाई केदार पोखरेलज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण रामदुन नगरपालिका वडा नम्बर 8 र 9 का छिमेकी वार्डका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म रामदुन नगरपालिका वडा नम्बर 9 को तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो कार्यक्रम 3 दिवसीय कार्यक्रम हो, आजबाट सुरु हुने कार्यक्रम हो, 10 बजेदेखि सुरु हुँदैछ। सुरु हामीले बोलाएका थियौँ, जानकारी गराएका थियौँ, यहाँ निम्त्याएका थियौँ, तर विशेष कारणले गर्दाखेरि अर्थात् केही प्राविधिक कारणहरूले गर्दाखेरि अलिकति हाम्रो निर्धारित समयभन्दा कार्यक्रम अलिकति ढिलो नै भइसकेको छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू बोलिराख्नुभन्दा पनि यो कार्यक्रममा जुन उद्देश्यका साथ तपाईँ किसान दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, यो 3 दिवसीय कार्यक्रम भनेको एकदम भव्यताका साथ सफलतापूर्वक सम्पन्न होस्, अनुशासित ढङ्गले र समयमै आएर सकेसम्म बढी से बढी मात्रामा मतलब के ज्ञान प्राप्त गर्ने प्रयास गर्नुहोला। तपाईँहरू यहाँ चाहिँ सिक्न आउनु भएको छ, त्यस कारणले गर्दाखेरि त्यो सिकाइ भनेको यहाँहरूको एकदम तपाईँहरूको सिकाइ भनेको एकदम मतलब के त भन्दाखेरि फलदायी होस् परिणाममुखी होस् भन्ने म कामना गर्न चाहन्छु। र अब आज पहिलो दिन यो उद्घाटन सेसनको अर्थात् आजको प्रथम सेसन अर्थात् उद्घाटन सेसनमा अहिले हामी उपस्थित भएका छौँ। यस पछाडि भनेको हाम्रो तालिमको सेसन स्टार्ट हुन्छ अर्थात् दोस्रो सेसन स्टार्ट हुन्छ। त्यो दोस्रो सेसन भनेको आज भोलि पर्सि 3 दिनसम्म एकदम निरन्तर ढङ्गले चलि नै रहनेछ। र सो कार्यक्रममा भनेको यहाँहरू एकदम समयमै उपस्थित भए अनि त्यस पछाडि भनेको समयमै एउटा सेड्युल हुन्छ, त्यो सेड्युल अनुसार यहाँहरूले आफूले चाहेका आफूले सोचेका कुराहरू अन्तर्क्रियात्मक ढङ्गबाट पठाउने अर्थात् लेक्चर मेथड अर्थात् विद्यार्थीहरू जसरी मतलब स्कुल जान्छन् त्यो ढङ्गले होइन, आफूलाई मनमा लागेका जिज्ञासाहरू आफूलाई मनमा लागेका कुराहरू मजासँग निर्धक्कसँगले मतलब आजको कार्यक्रमको प्रशिक्षक ज्यूलाई आफ्ना मनका कुराहरू आफ्ना जिज्ञासाका कुराहरू राखेर आफूले जानेका कुराहरू जान्न चाहने कुराहरू मजासँगले जान्नु होला भन्ने हार्दिक अपिल गर्न चाहन्छु। र यो कार्यक्रम तपाईँको मलाई लाग्छ तपाईँ हामी सबै बुझ्दछौँ, हामी रामदुन नगरपालिका नै भनेको ग्रामीण अर्थतन्त्रको रामदुन नगरपालिका हो। त्यसमा पनि रामदुन नगरपालिका वडा नम्बर 8 र 9 कस्तो छ भन्दाखेरि तपाईँको कृषिमय अथवा कृषि योग्य जमिन भनेको यहाँ अत्याधिक भएकोले गर्दाखेरि हामीले हिजोको दिनभन्दा आज भनेको अलिकति मतलब मोडिफाई गरेर अर्थात् अझ मतलब के त भन्दाखेरि सुधारेर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। अहिले भनेको यहाँ कृषिमा आबद्ध भइसके पछाडि हाम्रो दैनिक जीवनको आवश्यकता
अर्थात् जीवनको दैनिक आवश्यकताका कुराहरू भनेको तपाईँले तपाईँको अरू कुराहरूबाट प्राप्त गर्न सकिँदैन। तपाईँको के हो त भन्दाखेरि कुनै मानिस भनेको बिजनेस व्यापार गरेर मतलब विभिन्न खालका कुराहरू गर्छन्, तर ती सबै कुराहरू भनेको कस्तो त भन्दाखेरि जो माटोसँग अर्थात् जमिनसँग जमिनबाट उत्पादन भएकै कुराहरूले हाम्रो दैनिक जीवनको मतलब आवश्यकताहरू पुरा गर्न सक्छ। जस्तो खानेकुराहरू भयो होइन, खानेकुराहरू अर्थात् हामीले जहिले पनि हामी खाना नखाइकन मतलब बाँच्न सक्दैनौँ, र खाने सन्दर्भमा भनेको चाहे दाल होस्, भात होस्, तरकारी होस्, अर्थात् मतलब विभिन्न खालका कुराहरू होस्, यी सबै कुराहरू भनेको हामी कहाँबाट प्राप्त गर्दछौँ त भन्दाखेरि जमिनबाटै प्राप्त गर्दछौँ, माटोबाटै प्राप्त गर्दछौँ। र हामीले माटो यो माटोमा उत्पादन गर्दै गर्दाखेरि सयौँ वर्षदेखि उत्पादन भइरहेका कुराहरू, यी माटो पनि बिरामी भइसकेका छन्, यी माटो बिरामी भइसकेको माटोलाई मतलब कसरी उपचार गर्न सकिन्छ भन्ने खालका कुराहरू, र अर्को कुरो रासायनिक मल भनेको तपाईँको के गर्नु अहिले तपाईँको के गर्नु भन्दा सुरुमा यहाँको माटोको उर्वरा शक्ति धेरै राम्रो थियो तर अहिले बिस्तारै बिस्तारै घट्दै गइरहेको छ, र त्यस सँगसँगै र त्यो माटोलाई चाहिँ कसरी उपचार गर्न सकिन्छ यी सबै खालका कुराहरू आउलान् जस्तो मलाई लागिरहेको छ। र सँगसँगै के त भन्दाखेरि अहिले तपाईँको विभिन्न खालका यो वैज्ञानिकहरूले पनि मतलब के त भन्दाखेरि झन्डै 60% 70% 60-70% भनेको रोगहरू भनेको नयाँ नयाँ रोगहरू होइन, अर्थात् कृषि विज्ञहरूलाई पनि मतलब यी सबै कुराहरू थाहा छैन, उहाँहरू पनि उनीहरू पनि एउटा रिसर्चमै छन्, अनुसन्धानमै छन्। अब भोलिका दिनमा कस्ता खालका रोग आइलाग्लान् होइन, आउलान्, बाली नालीलाई मतलब कसरी नष्ट गर्छन्, र ती सबै कुराहरू भनेको के त भन्दा त्यसको निराकरण गर्न पनि मतलब के तिनीहरू रिसर्चमै हुन्छन्। र तथापि भनेको हामीले के गर्छ त भन्दाखेरि विभिन्न खालका किरा लाग्ने अनि औषधि प्रयोग गर्दाखेरि हामीले कस्तो खालको औषधि प्रयोग गर्छौँ, जस्तो बजारबाट किनेर ल्याएका औषधिहरूले के गर्छन् त भन्दाखेरि हामीलाई सिधै मतलब के त भने असर पार्दछ। अहिलेका मानिसहरू भनेको हार्ट एट्याकका समस्याहरू, प्रेसरका समस्याहरू, सुगरका समस्याहरू अर्थात् विभिन्न खालका मतलब के त भन्दाखेरि रोगका शिकार हुनुको कारण भनेको हामीले एकदम प्राकृतिक रूपमा हामीले भोजन सेवन गर्न सकिरहेका छैनौँ। यी सबै कुराहरू कस्तो त भन्दाखेरि हामीलाई लाग्न सक्छ केही ज्ञानको कमीले गर्दाखेरि पनि त्यस्ता खालका कुराहरू हुनसक्छ। हामीले मल आफ्नै प्राकृतिक मल प्रयोग नगरेको हो कि आफ्नै मतलब के त भने आफ्नै घरमा उपलब्ध हुनसक्ने खालका र मटेरियल्स होइन, त्यस्ता खालका मतलब र मटेरियल्स प्रयोग गरेर मतलब कीटनाशक औषधि बनाउन सकिन्छ भन्ने ज्ञान प्राप्त नभएर हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीसँगै प्रकृतिसँगै धेरै कुराहरू छ, तर ती प्रकृतिमा अर्थात् ती प्राकृतिक रूपले हामीले प्राप्त गर्न सकेका कुराहरूलाई सही ढङ्गले युटिलाइज गर्न नसकेर होइन हामीले मतलब के त भन्दाखेरि त्यस्ता खालका रोगहरूको शिकार हुन रोगको शिकार हुन भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुराहरूबाट अलिकति वञ्चित हुन पनि त यहाँ सुरुमै भनिहाल्छ, स्वस्थ माटो, समृद्ध किसान, शुद्ध भोजन, दीर्घ जीवन, अर्गानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान भन्ने खालका कुराहरू उहाँहरू चलाउनु भएको छ। सृजनात्मक शिक्षा, स्वास्थ्य, कृषि र समृद्धिको मान भन्ने खालका कुराहरू यसरी यो अभियानका साथ अगाडि बढिराख्नु भएको छ। मलाई लाग्दछ मैले अपेक्षा गरेको छु, मैले विश्वास गरेको छु कि यहाँ आयोजक साथीहरूले र आजको प्रशिक्षक र भोलि आज 3 दिनसम्म जुन चल्ने यो क्लास हुन्छ, यो क्लासमा प्रशिक्षण गर्दै गर्नुहुने हाम्रा प्रशिक्षकज्यूले बरु मजासँगले बरु सरल ढङ्गले बरु मतलब के त भन्दाखेरि एकदम उत्साहित ढङ्गले सृजनात्मक ढङ्गले यो 3 दिनको क्लास भनेको राम्रो ढङ्गले तालिम तपाईँलाई दिनुहुनेछ, र यो तालिम र प्राप्त ज्ञान प्राप्त गरिसके पश्चात यहाँहरूले ती सबै कुराहरू अनिवार्य रूपमा मतलब के त भन्दाखेरि आफ्नो घरमा लागू गर्नु नै हुनेछ। र त्यसका निमित्त केही सामग्रीका कुराहरू पनि सामग्री वितरण कार्यक्रम पनि हो आज होइन, सामग्री वितरण कार्यक्रम पनि हो, र सामग्री पनि केही यहाँहरूलाई उपलब्ध गराउनु हुनेछ, र सो सामग्रीहरूलाई सही ढङ्गले सदुपयोग गरेर के त भन्दाखेरि तपाईँले यो 3 दिनको तालिम प्राप्त गरिसके पछाडि आफूले पाएका ज्ञान भनेको सही ढङ्गले घरमा आफ्नो छरछिमेकमा आफ्ना साथीभाइहरूलाई सिकाउनु हुनेछ, देखाउनु हुनेछ अर्थात् सेयर गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र अब धेरै कुराहरू बोलिराख्नुभन्दा पनि यो कार्यक्रम अन्तिममा भनेको यो कार्यक्रम आज 3 दिवसीय कार्यक्रम जुन सञ्चालन हुँदैछ यो कार्यक्रम एकदम भव्यताका साथ सफलतापूर्वक सम्पन्न होस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो पहिलो सत्र यो तालिमको पहिलो सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार, जय कृषि।